This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट एकजनाको मृत्यु। शनिबार 13 जना नयाँ संक्रमित थपिएसँगै कोरोना संक्रमितको संख्या 281 पुग्यो। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम तत्कालीन संकट सुहाउँदो नभएको टिप्पणी। कार्यान्वयन हुनेमा सत्तारूढ सांसदकै आशंका। धनगढी उपमहानगरपालिकाले वितरण गरेको राहतको चामलमा किरा भेटिएपछि स्थानीय आक्रोशित। राहत वितरणमा विभेद गरिएको आरोप। लकडाउनकै बीचमा पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काममा निरन्तरता। 57% काम सम्पन्न भइसकेको आयोजनाको दावी। र कोरोना भाइरसका कारण विश्वभर 3,08,000 बढीको मृत्यु। 46.5 लाख संक्रमित मध्ये झण्डै 18 लाखको उपचारमा सफलता। अब समाचार विस्तारमा। नेपालमा पहिलो पटक कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै धुलीखेल अस्पतालमा मृत्यु भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। वैशाख 24 गते नर्मल डेलिभरी पछि स्वास्थ्य अवस्था सामान्य भएकाले उहाँलाई अस्पतालले वैशाख 25 गते डिस्चार्ज गरेको थियो। डिस्चार्ज भएको 8औं दिनमा श्वास प्रश्वासमा समस्या देखिएपछि उहाँलाई स्थानीय अस्पतालमा लगिएको थियो। सोही क्रममा कोरोनाको लक्षणहरू देखिएपछि उहाँलाई आकस्मिक रूपमा बिहीबार धुलीखेल अस्पताल लगिएको थियो। सुत्केरीको मृत्यु भएपछि धुलीखेल अस्पताललाई सिल गरिएको छ। उहाँको उपचारमा संलग्न चिकित्सकहरूलाई पनि आइसोलेसनमा राखेर कोरोना परीक्षण थालिएको छ। मृत्यु हुनुभएकी महिलाको गाउँ र माइती गाउँलाई पनि सिल गरिएको छ। यस्तै नेपालमा शनिबार एकै दिन 13 जना कोरोना भाइरसका नयाँ बिरामी थपिएका छन्। स्वास्थ्य मन्त्रालयले शनिबार राति सार्वजनिक गरेको अद्यावधिक विवरण अनुसार धनुषाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 281 पुगेको छ। लकडाउनको बेला जिल्लाभित्र सवारी साधन सञ्चालन गर्न जारी गरिएका सबै प्रकारका पासहरू आजबाट रद्द गरिएको छ। यसअघि एक जिल्लाबाट अर्को जिल्लामा जाने पास जेठ 1 गतेदेखि नै रद्द गरिएको थियो। गृह मन्त्रालयले शुक्रबार पुनः अर्को सूचना जारी गरी जेठ 3 गतेबाट जिल्लाभित्रका सवारी पास पनि रद्द गरिएको जानकारी गराएको छ। सही सूचनाका आधारमा जिल्ला प्रशासन कार्यालयहरूले पनि छुट्टै सूचना जारी गरेर सवारी पास रद्द गरिएको जानकारी दिएका छन्। क्वारेन्टाइनमा रहेका सप्तरीका कोरोना संक्रमित एक युवकलाई परीक्षणको रिपोर्ट नआउँदै क्वारेन्टाइनबाट डिस्चार्ज गरिएको खुलेपछि स्थानीयवासी त्रसित बनेका छन्। गत सोमबार संक्रमण पुष्टि भएका डागडेश्वरी नगरपालिका वडा नम्बर 3 का 18 वर्षीय युवकलाई आइतबार नै क्वारेन्टाइनबाट मुक्त गरिएको थियो। स्वास्थ्य कार्यालय सप्तरीबाट वैशाख 26 गते खटिएको स्वास्थ्य कर्मीको टोलीले उनको थ्रोट स्वाब संकलन गरी धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको थियो। 50 बेर फोन कए चुकल छे, लेकिन अखन तक प्रशासन के नाम पर एठमा एकटा पुलिस के गाड़ी भी नहीं आयल छे। सील करे के दूर के बात, एठमा के लोग पूर्ण जेहने अवस्था में छले तेहने अवस्था में अखन तक छे। अखन तक सैनिटाइजर नहीं भेल छे। लोग एठमा खुला टांग से उता स्वास्थ्य कार्यालयले भने संक्रमित युवक सहित अन्य 8 जनाले होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता गरेपछि मात्रै डिस्चार्ज गरेको जनाएको छ। कोरोना संक्रमणले मुलुक र मुलुकको अर्थतन्त्रमा अभूतपूर्व संकट ल्याएको छ। यो वर्ष आर्थिक वृद्धिको लक्ष्यलाई मात्र धक्का पुगेको छैन, समग्र अर्थतन्त्र नै तहस नहस बनेको छ।
तर सरकारले शुक्रबार सार्वजनिक गरेको नीति तथा कार्यक्रम भने वर्तमान आवश्यकतासँग नभई परम्परागत ढाँचाबाट आएको छ। एक रिपोर्ट। हरेक वर्ष आउने नीति तथा कार्यक्रममा योजना धेरै समेटिने तर कार्यान्वयनमा भने सधैँ चुक्ने गरेको देखिन्छ। 8% को आर्थिक वृद्धि दरको लक्ष्य रहेकामा विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 1.5% सीमित रहने प्रक्षेपण गरिसकेको छ। स्वास्थ्य संकटलाई पार लगाउनु पर्ने र खस्किएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने कठिन परिस्थितिमा मुलुक गुज्रिएको छ। तर सरकारले ल्याएको नीति तथा कार्यक्रम भने सत्तारूढ दलकै कतिपय सांसदले समेत चित्त बुझाउन सकेका छैनन्। चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन। अहिलेको कोरोनाको महामारीले विश्व अर्थतन्त्रमा पार्ने प्रभाव, त्यसबाट नेपालमा पर्ने प्रभाव अझै कस्तो हुन्छ भन्न सकिँदैन। त्यो प्रभावको समग्र मूल्याङ्कन पछि मात्रै यो नीति कार्यक्रमले कस्तो गति लिन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अहिलेलाई नीति कार्यक्रम जो हामीले सुन्यौँ त्यो राम्रो छ र सबै क्षेत्रलाई समेटेको छ। फेरि पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो अगाडि छन्। प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने नीति तथा कार्यक्रमले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्न नसक्ने प्रतिक्रिया दिएका छन्। सरकारले वर्तमान आवश्यकताको प्राथमिकता सम्बोधन गर्न नसकेको प्रतिपक्षी सांसदहरूको प्रतिक्रिया छ। अहिले तत्कालका लागि के हो र आउने दिनमा यसबाट आएका अवसर र चुनौती दुईटालाई सामना गर्ने कुराको त्यति छोटो कुराको लागि मात्रै अगाडि जाउँ भन्ने लाग्छ। सीमा अतिक्रमणको बारेमा अन्तिमसम्म उहाँहरूको केही आएन। अन्तिममा आएर अलिकति बोल्नुभयो। हामीले भरोसा गर्ने ठाउँमा अहिलेसम्म पाएको छैनौँ कि उहाँहरू सीमा अतिक्रमणको विषयमा साँच्चै गम्भीर हुनुहुन्छ भन्ने कुरा। सरकारले काम गरेर प्रमाणित गरोस्, हाम्रो सहयोग रहन्छ। मुख्य ध्यान हामीले चाहिँ नि कोभिडलाई नै हामीले सोच्नुपर्ने थियो अरे, तर सरकारले चाहिँ नि त्यसलाई प्राथमिकता नदिएको त होइन, दिएको छ, तर जति महत्त्वपूर्ण साथ दिनुपर्ने थियो मलाई लाग्यो त्यति दिएको छैन जस्तो लाग्यो। आर्थिक चुनौतीहरूलाई सामना गर्ने ठोस नीतिको कार्यक्रमको अभाव देखियो। भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्ने प्रतिबद्धता अत्यन्तै कमजोर छ र खास गरी अब यो कोभिड-19 पछि जुन ठुलो सङ्ख्यामा बेरोजगारी समस्या उत्पन्न हुन्छ, किन वैदेशिक रोजगारीमा रहेका लाखौँ मानिसहरू फिर्ता आउन सक्ने अवस्था छ। त्यसकारणले रोजगार प्रवर्धनका कुनै ठोस कार्यक्रमहरू देखिएन। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने खालका कुनै कार्यक्रमहरू छैनन् र समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रमले आशा जगाउने काम गर्न सकेन। धेरै योजना समेटेर सरकारले भद्दा आकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि तत्कालीन सङ्कट सम्बोधन गर्न नसक्ने भन्दै धेरैले टिप्पणी गरेका छन्। कार्यान्वयन गर्न नसकिने र छरिएका योजना भएकाले उत्साहप्रद देखिँदैन। सरकारवाला सबै पक्षसँग छलफल गरेर नीति तथा कार्यक्रममा भएका अपूर्णतालाई आगामी बजेटले सम्बोधन गर्नुपर्ने देखिन्छ। न्युज एजेन्सी नेपालको सहयोगमा एलबी विश्वकर्मा, टिभी टुडे एचडी, काठमाडौँ। संघीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथिको छलफल छुट्याइने भएको छ। शनिबार बसेको प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकले नीति तथा कार्यक्रममाथिको छलफल छोटो बनाउने निर्णय गरेको हो। संसद सचिवालयले दलीय आधारमा बोल्न दिने र सकेसम्म थोरै सदस्यको नाम दिन आग्रह गरिने जनाएको छ। प्री बजेट छलफलमा बोल्न नपाएको भन्दै केही सांसदहरूले असन्तुष्टि समेत जनाएका थिए। संसद सचिवालयका अनुसार नीति तथा कार्यक्रममाथि जेठ 4 र 5 गते 2 दिन छलफल हुनेछ। मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय मृत्युको 27 वर्ष पूरा भएको छ। चितवनको दासढुङ्गामा भएको अकल्पनीय दुर्घटनाको वास्तविकता भने अझै रहस्यको गर्भभित्रै छ। एक रिपोर्ट। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। कराउँदै गर्छन्, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। 30 वर्ष लामो पञ्चायती व्यवस्था अन्त्य गर्न तत्कालीन एमाले महासचिव मदन भण्डारीको ठूलो योगदान रहेको थियो। विश्वमै कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेका बेला नेता भण्डारीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट बेउताउने प्रयास गर्नुभयो। तत्कालीन एमालेको 5औं महाधिवेशनबाट लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरी जनताको बहुदलीय जनवाद समेत पारित भयो।
अहिले धेरै पार्टीले भण्डारीले प्रतिपादन गरेको वैचारिक धारलाई विभिन्न नाममा स्वीकार गर्दै आएका छन्। स्वर्गीय भण्डारीको जुझारु व्यक्तित्व, वैचारिक एवं सांगठनिक क्षमता र राष्ट्रियताप्रतिको दरो अडानका कारण जनताको ठूलो हिस्साले आशाको रूपमा हेरेको थियो। तर उक्त घटनाले राष्ट्रले होनहार नेता मात्रै गुमाएन, जनताको आशामा समेत तुषारापात गरायो। 2050 साल जेठ 3 गते भएको उक्त घटनालाई लिएर तत्कालीन एमाले सडक र सदन दुवै चर्कायो। सत्ता पक्ष र एमालेको तर्फबाट छानबिन समिति समेत बन्यो। दुवै समितिले उक्त घटनालाई हत्या र षड्यन्त्र भएको ठहर गरे। अहिले पनि पूर्व एमालेका नेताहरूले सो घटनालाई हत्या भन्न छोडेका छैनन्। तर त्यसपछि मुलुकमा एमालेको नेतृत्वमा पनि पटक पटक सरकार बन्यो। हत्या किन र कसले गर्यो भन्ने विषयमा अहिलेसम्म ठोस जाँचबुझ हुन सकेको छैन। संयोग नै मान्नुपर्छ, अहिले स्वर्गीय भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी नै राष्ट्रपति र सोही पार्टीका नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले दासढुङ्गाको यथार्थ पत्ता लगाएरै छोड्ने वक्तव्य जारी गर्नुभएको छ। तर सधैँ जसो यस्ता प्रतिबद्धता आउने गरे पनि ठोस पहल कदमी भनी हुन सकेको छैन। सत्ताको साँचो आफैसँग भएको अवस्थामा पनि यो घटनालाई षड्यन्त्रपूर्ण भन्दै उम्कने कि वास्तविकतालाई पर्दाफास गर्ने आम जनताले निकै चासोको रूपमा हेरेका छन्। ब्युरो रिपोर्ट, टिभी टुडे एसडी। कैलालीको धनगढी उपमहानगरपालिकाले वितरण गरेको राहतको चामलमा किरा परेको भेटिएपछि स्थानीय आक्रोशित बनेका छन्। राहत वितरणमा अनियमिततासँगै विभेद समेत भएको स्थानीयको आरोप छ। एक रिपोर्ट। कोरोना त्राससँगै लामो समयदेखि गरिएको लकडाउनका कारण धेरैको दैनिकी कष्टकर बन्दै गएको छ। सरकारले स्थानीय तह मार्फत विपन्न परिवारलाई राहतका प्याकेजहरू पनि वितरण गरिरहेको छ। तर सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा भने राहत स्वरूप वितरण गरिएको चामलमा किरा भेटिएपछि स्थानीय आक्रोशित बनेका छन्। राहत वितरणमा अनियमिततासँगै विभेदपूर्ण व्यवहार गरिएको उनीहरूको आरोप छ। चामल एकदमै नराम्रो किरा परेको चामल पर्यो अनि हामीहरू पनि गाउँमा सबैलाई सल्लाह दिनेखेरि हात धोएर खानुहोस्, डाइरिया हुन्छ, झाडापखाला हुन्छ भनेर हामीहरू नै सल्लाह दिने। अनि उताबाट एफएमले पनि सेनिटाइजर लगाउनुहोस्, कम्तीमा पनि 20 मिनेटसम्म मिची हात धुनुहोस् भन्ने। अनि हामीहरूकै के अरे स्वास्थ्यमा यसरी खेलबाड गर्न त पाइएन। अनि हामीलाई थोरै दिए पनि राम्रो दिए गाउँका सबै जनताहरू खुसी हुन्थे। त्यसरी त्यो सड्या परेका चामल त दिने होइन नि, झन् बिमारी थप्ने कुरो त होइन। तर कहीँ अलि ठिक भएको छैन। राहतमा पनि कहीँ 3 किलो कहीँ 2 किलो। अब यो नराम्रो चामल पठाउनेलाई कस्तो छानबिन गरेर कस्तो कारबाही गर्नुपर्छ? त्यसलाई कारबाही केही न केही हुनु पर्यो त। उहाँबाट त्यो चामल त्यसरी एउटा बिमारीको मान्छे चिन्ताले बिमारी हुन लाग्छन्, उसरी त्यो खानापिनामा चामल हेरेर दिनुपर्ने हो। राहत वितरणमा अपमानजनक भएको भन्दै उनीहरूले भौतिक दूरी समेत ख्याल नगरी विरोधमा उत्रिएका हुन्। स्थानीयको आक्रोश मत्थर पार्न नगरपालिकाले अनुगमन टोली गठन गरेर तथ्याङ्क सङ्कलनको काम गरिरहेको छ। धनगढी महानगरपालिकाले एउटा छानबिन समिति गठन गरेको छ 5 सदस्यीय र छानबिन समिति गठन भएकै हामीले भोलिपल्टबाट वार्ड नम्बर 4 देखि यो धनगढी महानगरपालिकाले वितरण गरेको राहत खाद्यान्न चिजमा चामलमा चाहिँ एकदमै अखाद्य चिजहरू, किराहरू अनि त्यसपछि कनिकाको मात्रा बढी र चामल चाहिँ सेन्ट आउने खालका चाहिँ कुराहरू गुनासा हामीले सुनिसकेपछि छानबिन समिति छ। यो छानबिन समितिले दोषी उप कारबाहीको लागि हामीले चाहिँ छानबिन गर्दैछौँ र हामी जोसुकै होस् जे छ हामीले दुधको दुध पानीको पानी चाहिँ हामी प्रतिवेदन चाहिँ नगरपालिकाको बैठकमा चाहिँ हामीले पेश गर्नेछौँ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले धनगढी उपमहानगरपालिकामा खाद्यान्न खरिद सम्बन्धी कागजपत्र नियन्त्रणमा लिएको छ। राहतका सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे छानबिन गर्न अख्तियारले छापा हानेको विषयमा मेयर निरपौडको भनाई यस्तो छ। धेरै नबोलौँ जस्तो लाग्यो मलाई। के भने धेरै बोल्नेहरूले बोलिसके, धेरै बोल्नेहरूले बोलिसके। अब मैले यसका बारेमा धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन। अख्तियारले हेरिराखेको छ, धनगढी महानगरपालिकाले समिति बनाएको छ होइन। त्यसपछि गएर अब अहिले अरूले पनि पार्टीले नेपाली कङ्ग्रेसको म लिडर भएका कारणले नेपाली कङ्ग्रेसले पनि त्यसको समिति बनाउँछ। उहाँहरूले जे किसिमको रिपोर्ट हुन्छ त्यो किसिमको रिपोर्टमा कानुनी कारबाही गरिन्छ र बोल्नेवालाहरूलाई पनि केही हेर्नुपर्छ भन्नेमा लाग्छु। धन्यवाद। संयुक्त अनुगमन टोलीले चामलको आपूर्तिकर्ता फर्म ठाकुर ट्रेड लिङ्कलाई 2 लाख जरिवाना गरेको छ। राहत वितरणको नाममा
हेलचक्राइ गरेर आम जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु अत्यन्त निन्दनीय छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54औं दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित बनेको छ। अत्यावश्यक बाहेकका कार्यालयहरू बन्द रहेका छन्। आइतबारबाट सरकारले अत्यावश्यक सेवाका कार्यालय सञ्चालनमा केही सहज गरेपछि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। बैंक तथा वित्तीय संस्थाका सीमित कार्यालयहरू मात्रै सञ्चालनमा छन्। सरकारले उपत्यकामा टाइम कार्ड लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि अहिले सरकारले उपलब्ध गराएका सम्पूर्ण पासहरू रद्द गरिएका छन्। उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सुरक्षाकर्मीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। भित्री गल्लीहरूमा समेत जथाभावी नहिँड्न प्रशासनले निर्देशन दिएको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्यकर्मीका सवारी साधन भने सञ्चालन गर्न दिएको छ। झण्डै 2 महिनादेखि जारी देशव्यापी लकडाउनका कारण अधिकांश क्षेत्रको विकास निर्माण कार्य प्रभावित बनेको छ। तर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालय भने लकडाउनकै बीचमा पनि निरन्तरता पाइरहेको छ। एक रिपोर्ट। बन्दाबन्दीका अवस्थामा समेत पोखरा क्षेत्रीय विमानस्थलको निर्माण कार्यले निरन्तरता पाएको छ। 100 नेपाली र 250 चिनिया गरी 350 कामदार दैनिक काममा खटिएका छन्। यसअघि विमानस्थल निर्माणमा 262 नेपाली खटिएकामा 162 जना मजदुर लकडाउनको केही दिन अघि घर फर्किएका थिए। अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माणाधीन आयोजनाको हाल 57% काम सम्पन्न भइसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाले जनाएको छ। हाम्रो धेरै जसो सिभिल निर्माण कार्य सकिसक्यो। अहिले जुन 58 भनेको अधिकांश हाम्रो सिभिल निर्माण कार्य हो। अहिले फिनिसिङ काम भइरहेछ। यो जनवरीदेखि हामीले सुरु गरेका छौँ हैन। त्यही भएर हामीसँग चाहिँ नि अझ हामीसँग करिब 14 महिना समय बाँकी छ। हाम्रो जुन कन्ट्र्याक्ट पिरियड हो 14 महिना बाँकी छ। त्यही हिसाबले हाम्रो इक्विपमेन्ट आएको खण्डमा हामीले चाहिँ नि यो उसको टाइमभित्रै जुलाई 10, 2021 हो त्यति नै हामी काम सम्पन्न गर्न सक्छौँ। लकडाउनमा पनि विमानस्थल निर्माण कार्य रोकिने अवस्था नआएको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभयो। त्यही भएर अहिले जति हाम्रो काम भइरहेछ हामीले 10 गतेदेखि नै लकडाउन गरेर तपाईँको लकडाउन गरेर अहिलेसम्म आउँदा पनि हामीले त्यो गेट हाम्रो लकडाउनै छ। हामीले गेट खोलेको छैन र भित्रको मान्छे भित्रै छन्, बाहिरको मान्छे बाहिरै छन्। यसरी यहाँको काम भइरहेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण र चीनको चाइना CMC इन्जिनियरिङ कम्पनी बीच सन् 2014 मा पोखरा विमानस्थल निर्माणको सम्झौता भएको थियो। 22 अर्ब लागतमा सन् 2021 जुलाईभित्र निर्माण सम्पन्न गर्ने गरी 2074 असार मसान्तदेखि विमानस्थलको काम सुरु भएको थियो। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। सप्तरीको कोशी ब्यारेज परिसर लकडाउनका कारण सुनसान बनेको छ। पूर्व पश्चिम राजमार्गमा चल्ने सवारीका यात्रुलाई चिया खाजा खुवाउने गरी खोलिएका 4 दर्जन बढी पसल बन्द भएसँगै ब्यारेज क्षेत्र सुनसान बनेको हो। जस्तो त अहिले छैनन्। हामीले त्यतिकै अब बसाइ गर्दैछु, हेर्दैछु। सबै पसलहरू छोड्नु पनि मिल्दैनन्। पहिला जस्तो व्यापार थियो हामीहरूको अलिअलि। कोशीका माछा बेचेर राम्रो आम्दानी गर्दै आएकाहरू पनि अहिले व्यवसाय नै चौपट भएपछि मारमा परेका छन्। अब आर्थिक समाचार। कोरोना भाइरसका कारण यस वर्ष सरकारलाई राजस्व संकलनमा गम्भीर धक्का लाग्ने भएको छ। गत वर्षहरूमा लक्ष्य अनुरूप राजस्व संकलन गर्न नसकेको सरकारले यस वर्षको लक्ष्य पनि कोरोनाका कारण विफल बन्ने भएको हो। चालू आर्थिक वर्षमा 11 खर्ब 70 अर्ब रुपैयाँ बराबरको राजस्व संकलनको लक्ष्य राखेको सरकारले 10 महिनामा कुल 6 खर्ब 61 अर्ब 44 करोड 48 रुपैयाँ मात्र राजस्व संकलन गरेको छ। यता कुल 4 खर्ब 73 अर्ब बराबरको राजस्वको योगदान बोकेको भन्सारकर क्षेत्रको राजस्व पनि अपेक्षित उठ्न सकेको छैन। भन्सार विभागको तथ्याङ्कलाई हेर्दा चालू आर्थिक वर्षको 10 महिनामा करिब 2 खर्ब बराबरको मात्र राजस्व संकलन हुन सकेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
कोरोना भाइरसको महामारीका कारण विश्वभर 3,08,000 बढीको मृत्यु भएको छ। 46,29,000 बढी संक्रमित मध्ये 17,61,000 बढी उपचारपछि निको भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाका कारण अमेरिकामा 87,000 बढीको मृत्यु भएको छ भने संक्रमितको संख्या 14,84,000 नागेको छ। यता छिमेकी मुलुक भारतमा कुल संक्रमितको संख्या 85,000 नागेको छ भने 2,700 बढीले ज्यान गुमाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट 1 जनाको मृत्यु। शनिबार 13 जना नयाँ संक्रमित थपिएसँगै कोरोना संक्रमितको संख्या 281 पुग्यो। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम तत्कालीन संकट सुहाउँदो नभएको टिप्पणी। कार्यान्वयन हुनेमा सत्तारूढ सांसदकै आशंका। धनगढी उपमहानगरपालिकाले वितरण गरेको राहतको चामलमा किरा भेटिएपछि स्थानीय आक्रोशित। राहत वितरणमा विभेद गरिएको आरोप। लकडाउनकै बीचमा पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काममा निरन्तरता। 57% काम सम्पन्न भइसकेको आयोजनाको दावी। र कोरोना भाइरसका कारण विश्वभर 3,08,000 बढीको मृत्यु। 46.5 लाख संक्रमित मध्ये झण्डै 18 लाखको उपचारमा सफलता। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।